कोरोना कहरको यो विशेष प्रस्तुतिमा हामी विभिन्न जिल्लाबाट हाम्रा टिभी जर्नलिस्टसँग त्यहाँको वस्तुस्थितिको विषयमा जानकारी लिइरहेका छौं। हामी जोडिन चाहन्छौं कैलाली जिल्लातर्फ, जहाँबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सुशील, कैलाली जिल्लाको समग्र वस्तुस्थितिको विषयमा जानकारी गराउनुस्। सम्झना, अहिले हामी कैलाली जिल्लाको ग्रामीण क्षेत्र जोशीपुर गाउँपालिकामा छौं। यो गाउँपालिकामा कोरोनाको प्रभाव कस्तो छ, यहाँका किसानहरूको अवस्था के छ, यो गाउँपालिकामा रहेका ग्रामीण क्षेत्रमा रहेका स्थानीय तहहरूले राहत व्यवस्थापनको लागि र कोरोना नियन्त्रणको निमित्त क्वारेन्टाइनको निर्माण लगायत के काम कसरी गरिरहेका छन् भन्ने स्थलगत जानकारीको लिनको लागि हामी यहाँ जोशीपुर गाउँपालिका आएका छौं। यहाँ गाउँपालिकामा पनि अन्य क्षेत्र जस्तै प्रभावित देखिएका छन्। यहाँ गाउँपालिकामा पनि यहाँ किसानहरूले समयमा यो लकडाउनको कारणले गर्दाखेरि खेती गर्न समस्या परेको भन्ने कुरा आइरहेको छ। यस्तै गरी यहाँ गाउँपालिकामा पनि जुन विकास निर्माणका कामहरू गतिविधिहरू छन् ती सञ्चालन गर्न समस्या भइरहेको भन्ने आइरहेको छ। यसै क्रममा हामी जोड्न गइरहेका छौं यो क्षेत्रको व्यापार व्यवसाय कतिको प्रभावित भएको छ यो लकडाउनले भनेर हामीसँग हुनुहुन्छ जोशीपुर उद्योग वाणिज्य संघका अध्यक्ष, बजार व्यवस्था संघका अध्यक्ष हुनुहुन्छ विश्वनाथ चौधरी। हामी उहाँसँग कुरा गर्न गइरहेका छौं। पछिल्लो समय यो जुन लकडाउन छ, यो लकडाउनले यो क्षेत्रको व्यापार व्यवसाय कतिको प्रभाव पारेको छ? धन्यवाद। सर्वप्रथम त न्युज 24 हेरेर बस्नुभएका सम्पूर्ण नेपालीवासीहरूलाई नमस्कार गर्न चाहन्छु। र यसै लकडाउनको समयमा हाम्रो जोशीपुरमा हाम्रो प्रशासनिक अधिकृत र गाउँपालिका अध्यक्ष कुशल भएको हुनाले जुन नेपाल सरकारले भनेको मापदण्ड अनुसार खाद्यान्न वस्तुहरू र ग्यासहरूको बारेमा बिहान 7 देखि 9 बजेसम्म बिहान बजारका ती खाद्यान्न वस्तु बेच्ने पसलहरू खुल्ला गरिएको छ र त्यही निर्देशनमा हामी काम गरिरहेका छौं। र वास्तवमा अब जुन जोशीपुर गाउँपालिकाले राहतको कुरा ल्याएको छ त्यसमा पनि अध्यक्ष र प्रशासनिक अधिकृतको कुशलताले गर्दाखेरि जोशीपुर बजारमा भएका व्यापारीहरू, ठेलामा र चिया पसल गरेर बसेका व्यापारी साथीहरूलाई पनि तपाईले राहतको लागि सिफारिस गर्नुहोस् र हामी राहतको व्यवस्था गर्छौं भन्ने अब दोस्रो लटको राहत वितरण कार्यक्रममा लगभग जोशीपुर बजारबाट 44 जना साथीहरू राहत पाउनेमा तयार भएका छन्। यसले जस्तो बैंकिङ ब्याजको कुराहरू पनि कसरी तिर्ने भन्ने आइरहेको छ, अन्य समस्याहरू आइरहेका छन्, व्यवसायले भोग्नु परेका समस्याहरू चाहिँ। र यो जोशीपुर बजार एउटा ग्रामीण भेगको मार्केट भएको हुनाले यहाँ बहुत अत्याधिक साथीहरूले लोनको व्यवसायहरूले यो सानो ग्रामीण भेगमा एउटा आफ्नो व्यापार व्यवसाय सञ्चालन गरेका छन् र यहाँ कमर्सियल बैंक र वाणिज्य बैंकबाट लोन गरेका छन् र नेपाल सरकारले ती ब्याजहरूलाई छुट भन्ने कुराहरू आएको थियो। तर भर्खरै यो महिना सकिँदाखेरि ती ब्याजहरू बैंकले फेरि तागेदा गरेर ब्याज लिएको छ र त्यसमा नेपाल सरकारले ती ब्याजहरू मिनाहा गर्नुपर्छ भन्ने बजार व्यवसायीहरूको मागहरू रहेको छ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जोशीपुर यो उद्योग वाणिज्य संघका अध्यक्ष हुनुहुन्थ्यो। उहाँले बताउनु भयो कि यो क्षेत्रमा दिनको 2 घण्टा अति आवश्यक पसलहरू सञ्चालन गरिएको छ। यस्तै अन्य लोनको कारणले समस्या परिरहेको छ लगायत समग्र रूपमा उहाँले यो व्यापारीहरूले भोग्नु परेको समस्याको बारेमा बताउनु भयो। यसैगरी हामीसँग हुनुहुन्छ जोशीपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल राज उपाध्याय हुनुहुन्छ। हामी उहाँलाई जोड्न गइरहेका छौं। समग्र गाउँपालिकाले सेवा कसरी प्रभाव गरिरहेको छ र यो राहत वितरण, क्वारेन्टाइनको लगायत अन्य सेवाहरू कसरी गरिरहनु भएको छ, दैनिक कामहरू कतिको प्रभावित भएका छन् गाउँपालिका? स्वागत छ तपाईलाई। धन्यवाद। जोशीपुर गाउँपालिकाले दैनिक प्रवाह गर्ने सेवा त प्रभावित भएका नै देखिन्छ। यो सँगै विकास निर्माणका काम कतिको प्रभावित भएका छन् र तपाईले जुन राहत वितरण गरिराख्नु भएको छ गाउँपालिकामा रहेका विपन्न वर्ग जुन दैनिक ज्याला मजदुरी गरेर खाने वर्गलाई कसरी व्यवस्थापन मिलाउनु भएको छ? हामीहरूले सर्वप्रथम त दैनिक रूपमा गर्नुपर्ने अति अत्यावश्यक कार्यहरू सम्पादन गरिरहेका छौं र विकास निर्माणलाई पनि व्यवस्थापन गर्नको लागि अस्ति भर्खरै हाम्रो वैशाख 19 गते बसेको कार्यपालिका बैठकको निर्देशानुसार हामीहरूले सामाजिक दूरी कायम राख्नका लागि प्रत्येक वडामा सम्पन्न भएका योजनाहरूको अनुगमन समितिले गर्ने आफ्नो कार्य, प्राविधिकहरूले गर्नुपर्ने कार्य सबैको समय सीमा तोकेर
निश्चित समयमा एउटा समय तालिका बनाएर एउटा कार्ययोजना बनाएर हामीहरूले वडा कार्यालयमा पठाएर हामीहरू उहाँहरूलाई भुक्तानीको लागि एउटा कुनै निश्चित समय दिएर उहाँहरूलाई बोलाएर उहाँहरूको गाँठो फुकाइदिने पक्षमा छौँ र यो कार्य सम्भवतः हामीहरू भोलिसम्म सबै वडा कार्यालयहरूलाई परिपत्र गरिसक्छौँ र राहत वितरणको सन्दर्भमा अब हामीहरूले पहिलो चरणमा अति विपन्न परिवार भनेर वडा कार्यालयबाट सिफारिस भइआएको र वडा स्तरीय प्रकोप व्यवस्थापन समितिबाट समेत सिफारिस भएर आएको तथ्याङ्क बमोजिम 1786 घरधुरीलाई हामीहरूले राहत वितरण गरिसकेका छौँ र दोस्रो चरणमा पनि तपाईको हामीहरूले फेरि केही छुटफुट भएका र फेरि केही गुनासो आएका र कहीँ कतै छुटेको भन्ने गुनासो आएको हुनाले हामीले दोस्रो चरणमा पनि करिब 1658 घरधुरीलाई राहत वितरण गर्ने योजना बनाइरहेका छौँ। सम्भवतः यो पनि 1-2 दिनभित्रै राहत वितरण कार्य सुरु हुन्छ। राहत वितरणमा कतिपय ठाउँमा विवाद पनि देखिएको छ। तपाईँको गाउँपालिकामा के छ? तपाईँको गाउँपालिकामा कतिपयले राहत नपाएको भन्ने गुनासो त गरिरहेछन्। अन्यत्रको तुलनामा गुनासोको सन्दर्भमा यहाँ अलिकति कम छ। गुनासो काम गर्दै जाँदाखेरि अलिअलि गुनासो त आउनु स्वाभाविकै हो। त्यत्रो ठुलो मात्रामा गुनासो आएको छैन र त्यत्रो ठुलो मात्रामा राहतको गुणस्तरीयतामा पनि कुरो उठेको छैन। राहतको गुणस्तरीय राहत सामग्री गुणस्तरीय नै छन् भन्ने अहिलेसम्म हामीहरूले पृष्ठपोषण पाइरहेका छौँ र यही सन्दर्भमा कुरा गर्नुपर्दाखेरि कोही त्यस्तो अति विपन्न परिवार एकदम छुटेको साँझ बिहान चुलो समेत बल्न नसक्ने अवस्था छ भने हामीहरूले वडा कार्यालयको सिफारिसको र अनि कोही त्यस्ता स्वयं व्यक्ति छन् भने चाहिँ हामीहरूले गाउँपालिकाबाट अन द स्पट उहाँहरूलाई राहत पनि उपलब्ध गराइरहेका छौँ। अहिलेसम्म यो बजेटको अब आर्थिक वर्षको अन्त्य आउँदैछ, बजेट कति कार्यान्वयन भयो? यो विकास निर्माणका कामहरू यो कोरोनाको सँगै यो जुन लकडाउन छ यसले कतिको प्रभाव पारेको छ? विकास निर्माणलाई लकडाउनले निश्चय नै प्रभाव पारेको छ। कतिपय हामीहरूको चैतसम्म सम्झौता भइसकेका योजनाहरूको पनि कार्यान्वयनमा हामीहरूले गर्न सकेका छैनौँ। कतिपय सम्झौताको म्याद गुज्रिसकेको अवस्था पनि छ र विकास निर्माण निश्चय नै बढेको छ। हामीहरूको करिब 1/3 बजेट मात्र अहिलेसम्म खर्च भएको छ। अहिलेसम्म तपाईँको गाउँपालिकामा कोरोना संक्रमित देखिएको छैन भनिएको छ। यद्यपि तपाईँहरूले जुन क्वारेन्टाइन निर्माण गर्नुभएको छ, कति क्वारेन्टाइन निर्माण गर्नुभएको छ, कति राख्नु भएको थियो? अहिले क्वारेन्टाइनमा कुनै नागरिक छन् या छैनन्, के छ? हामीहरूले क्वारेन्टाइन सुरुमा रघुनाथ आदर्श बहुमुखी क्याम्पसबाट हामीहरूले सुरुवात गऱ्यौँ र त्यसपछि हामीहरूले यहीँ जोशीपुर वडा नम्बर 1 स्थित मोहनलालमा विस्तार गऱ्यौँ र त्यसपछि तेस्रो क्वारेन्टाइनको रूपमा हामीहरूले जनप्रकाश मावि मुद्दीलाई गरेका थियौँ र ती सबै क्वारेन्टाइनहरू अहिले खाली भएर तपाईँको रघुनाथ आदर्श बहुमुखी क्याम्पसमा क्वारेन्टाइनमा हाल 2 जना व्यक्ति मात्रै रहेका छन्। धन्यवाद। उहाँ हुनुहुन्थ्यो जोशीपुर गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत। हामीले उहाँसँग यहाँ यो क्षेत्रमा भएका गाउँपालिका गरेका कार्यको बारेमा जानकारी लियौँ। यसै गरी हामीसँग हुनुहुन्छ जोशीपुर गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ रामकृष्ण चौधरी। उहाँले जनप्रतिनिधिहरूले यो क्षेत्रमा कसरी काम गरिरहनु भएको छ, कोरोना नियन्त्रणको लागि के काम कसरी गरिरहनु भएको छ, हामी उहाँलाई जोड्न गइरहेका छौँ। स्वागत छ अध्यक्षज्यू। धन्यवाद। कोरोना जुन यो छ, यो गाउँपालिकामा कोरोना प्रभाव नियन्त्रणको लागि, आम नागरिकलाई बचाउनको लागि समग्रमा भन्नुपर्दा यो गाउँपालिकाले या जनप्रतिनिधिहरूले के काम कसरी गरिरहेका छन्? अब जोशीपुर गाउँपालिकामा अब हाम्रो जोशीपुर गाउँपालिकाले अब यो जुन कोरोना भाइरस जुन महामारीको जुन अब जोखिम जुन फैलिरहेको छ, अब त्यसको नियन्त्रण तथा रोकथाम गर्नको लागि जोशीपुर गाउँपालिकाले अब आफ्नो स्रोत साधनले भ्याएसम्म अब रात दिन चाहिँ खटिराखेको छ र सर्वप्रथम हामीले के गर्यौँ भनेपछि यसको जनचेतनामूलक सन्देश दिनुपर्छ भनेर प्रत्येक पारामा हामीले न्युज यो के भन्छन् यो जिङ्गल बजाएर पनि हामीले प्रचार प्रसार गर्न लगायौँ र त्यसपछि फेरि पनि हामीले प्रत्येक अब वारा यस्ता व्यक्तिहरूको चाहिँ हामीले त्यो टेम्परेचरहरू ज्वरोहरू नाप्ने चाहिँ हेल्प डेस्क स्थापना गरेका थियौँ र त्यसपछि अब हामीले यो अलिकता यो व्यापक हुन्छ भनेर हामीले यो बजार भएको क्षेत्रमा, जस्तै अब हाम्रो यहाँ धेरै बजार पनि छ, जोशीपुर अब अलिकता ठुलो बजार छ, हाम्रो सिमरी, सिमराना, लक्कर यस्ता ठाउँमा हामीले यो औषधिहरू पनि छर्कन लगायौँ र यसपछि अब यतिले गर्दा पनि नहुने भयो, यसको लागि अब हामीले क्वारेन्टाइनको व्यवस्था गर्नुपर्छ भन्ने कुरालाई लिएर
हामीले यो रघुनाथ बहुमुखी क्याम्पस बगौनियामा क्वारेन्टाइनको व्यवस्थापन हामीले गऱ्यौँ र त्यहाँ पनि चापको अत्यधिक चाप भइसकेको कारणले गर्दाखेरि हाम्रो अब यो मोहनियाल मावि भटेर जोशीपुर स्कुलमा पनि हामीले व्यवस्थापन गऱ्यौँ क्वारेन्टाइनको लागि र यहाँ पनि अत्यधिक चाप भइसकेपछि हामीले अर्को जनप्रकाश मावि मुद्दीमा अनि हामीले क्वारेन्टाइनको व्यवस्था चाहिँ गऱ्यौँ र त्यस क्वारेन्टाइनमा अब हामीसँग अब पहिला भारतबाट आएका 36 जना थिए व्यक्तिहरू र त्यो 36 जना व्यक्तिहरू हामीले क्वारेन्टाइनमा राख्दाखेरि उहाँहरू अवधि समाप्त भइसकेपछि उहाँहरूको आरटीपी टेस्ट गरेर हामीले उहाँहरूको रिपोर्ट चाहिँ नेगेटिभ आइसकेको कारणले गर्दाखेरि हामीले सबैले उहाँहरूलाई होम क्वारेन्टाइन बस्नुपर्छ भन्ने सुझाव दिन हामीले पठायौँ र त्यसपछि अझै पनि त्यो अब आउने क्रमहरू जारी नै थियो र भारतबाट हामीसँग खासै अब त्यस्तो आएनन् र हाम्रो यो मुलुक नेपाल मुलुकभित्रबाट आएका पनि अब जुन ठाउँमा पहिला त अब जुन ठाउँबाट आएको पनि हामीले राख्यौँ र अत्यधिक चाप भइसकेपछि हामीसँग 267 जना पुग्यो जसले गर्दाखेरि अब यो 3 स्कुलमा भनौँ न भरि भराउ भइसकेपछि अब हामीसँग प्रदेश सरकारबाट पनि एउटा मार्गदर्शन आयो र यो सामाजिक स्वास्थ्य विकास यो सामाजिक स्वास्थ्य यो सामाजिक मन्त्रालय र यो स्वास्थ्य विकास कार्यालयबाट पनि मार्गदर्शन आइसकेपछि अब त्यसमा के भनेको थियो भनेपछि जुन भारतबाट आएका व्यक्ति अनिवार्य राख्नुपर्ने र अरू मुलुक विदेशबाट आएका व्यक्तिले पनि क्वारेन्टाइनमा अनिवार्य राख्नुपर्ने र हाम्रो नेपाल देशमा अब जुन जिल्लामा जुन प्रदेशमा देखिएको छ अब त्यस्ता ठाउँबाट आएका जस्तै पुष्टि भएको छ त्यस्ता ठाउँबाट आएका व्यक्तिहरूले अनिवार्य क्वारेन्टाइनमा राख्नुपर्ने र बाँकी अब हाम्रो जुन नेपाल देशमा जुन नदेखिएको जिल्लाबाट आएका छन् उहाँहरूलाई रेकर्ड चाहिँ नाम सबै दर्ता गराएर रेकर्ड राखेर उहाँहरूलाई सुझाव सल्लाह दिएर होम क्वारेन्टाइनमा बस्ने सल्लाह दिएर घर पठाउन चाहिँ सक्नुहुन्छ भन्ने त्यहाँ निर्देश आइसकेपछि अब हामीले उहाँहरूलाई अब घर पठाएका छौँ र उहाँहरू पनि होम क्वारेन्टाइन बसिसकेपछि अब उहाँहरूको अवधि त्यहाँ पुगिसकेपछि आरटीपी चाहिँ टेस्ट चाहिँ गर्नुपर्छ हामीले त्यो गरेका छौँ र अब यो यति भइसकेपछि अब हामीले जुन भारतबाट पनि अब आइराखेका छन् र हाम्रो यो नेपालको पनि अब जुन जस्तै पुष्टि भएको छ नेपालगञ्ज भयो उदयपुर जिल्ला भयो उतातिरबाट आएका व्यक्तिहरूले पनि राख्ने तर हामीसँग अहिले भारतबाट आएका उत्तराखण्ड पिथौरागढबाट आएका हाम्रो अहिले 2 जना चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरू बौने बहुमुखी क्याम्पसमा चाहिँ हुनुहुन्छ र हाम्रो यो 3 विद्यालय जुन छ क्याम्पस अडिट विद्यालय यो अहिले हाम्रो क्वारेन्टाइन जारी नै छ हाम्रो सबै सरसामान छन् मान्छे आउने बित्तिकै हामी अब जे जस्तो त्यो व्यवस्थापन हामी गरेर चाहिँ राख्न सक्छौँ जस्तो अहिले स्वास्थ्य उपकरण जस्तो पिपीहरू पनि पाइया छैन अनि औषधिहरू पनि त्यस्तो छैन भन्ने अभाव छ भने चाहिँ तपाईँको गाउँपालिकामा रहेका स्वास्थ्य संस्थामा औषधि अन्य स्वास्थ्य उपकरणको अवस्था चाहिँ के छ अब यो स्वास्थ्य सामग्रीको लागि अब हामीले अभाव पक्कै पनि छ अब हामीले यो सामाजिक विकास मन्त्रालयबाट पनि हामीले पटक चाहिँ माग गऱ्यौँ र जुन किसिमको हामीसँग जुन प्राप्त हुनुपर्ने थियो त्यो चाहिँ भएको छैन अब हामीले अब सुरुमा सबभन्दा अब पहिला त यो बीपीईको धेरै नै समस्या थियो जस्तै मास्कको समस्या थियो सेनिटाइजरको पनि समस्या थियो र हामीले माग गर्दै गर्दा के भयो भनेपछि पीपी चाहिँ सामाजिक विकास मन्त्रालयले अब 7वटा मात्र पठाएको र त्यसमा 5वटा चाहिँ सेट अब यो सर्ट र प्यान्ट मात्र भएको गम्बुट नभएको टोपी चस्मा के पनि नभएको होइन अधुरो र 2वटा सेट चाहिँ पुरा चाहिँ पठाएको छ र त्यसमा हामीसँग मास्क जस्तै 20 पिस पठाएको छ र यो ग्लोभ्स भन्छन् त्यो 11 चाहिँ 30वटा पिस पठाएको छ र सेनिटाइजर 15वटा यो 10 ml को पठाएको छ र 5 लिटर सेनिटाइजर यदि पठाएको चाहिँ छ र अब यसमा अब अवधिको कुरा अरूको कुरा अब त्यसमा कुरै नै गरौँ हामीसँग अब थोरै हामीले बारम्बार यो किट माग गर्दाखेरि थोरै किटहरू आएको थियो जसले गर्दाखेरि हामीले अब 82 जना मात्रको हामीले त्यो गर्न सक्यौँ र अब अहिले हामीसँग त्यो 5वटा मात्र किट छ र अरू बाँकी फेरि पनि हामीले त्यो माग गरेका छौँ अस्ति मैले त्यहाँ प्रदेशको डाइरेक्टर स्वास्थ्य डाइरेक्टरसँग कुरा गर्दाखेरि अब भर्खरै त्यो अब पर्सि नै पुग्छ भन्ने कुरा गर्नुभएको थियो र त्यो पनि अब यो दिपाल ड्युटीबाट वितरण हुन्छ भन्ने कुरा राख्नुभएको थियो र आज म उहाँसँग फेरि पनि सम्पर्क गर्छु र हामीले कार्यपालिकाबाट निर्णय गरेर
त्यो हामीलाई 300 आरडीटी किट चाहियो भनेर हामीले माग चाहिँ गरेका छौँ। तपाईँको गाउँपालिका विशेष गरेर गाउँपालिकामा किसानहरूको बढी बाहुल्य छ, यो कृषि क्षेत्र पनि हो। किसानहरूले एकातिर उत्पादन गरेका चाहिँ वस्तुहरू जस्तो तरकारीहरू अन्य वस्तुहरू बजारसम्म लिन सकेका छैनौँ भनेर व्यापक गुनासो गरिरहेका छन्। अर्को भने यो खेतीको सिजन पनि हो, उनले मल पाएका छैनन्, पेट्रोलियम पदार्थहरू डिजेलहरू पाएका छैन, बिउ बिजनहरू पाएका छैन भन्ने छ। यसलाई कसरी व्यवस्थापन गर्नु भएको छ, के छ? अब यो हाम्रो पक्कै पनि जोशीपुर गाउँपालिका होइन, अब यो कृषिमा आधारित अब एउटा गाउँपालिका पनि हो र सबभन्दा अब हाम्रो यहाँ 95% अब कृषिमा नै चाहिँ निर्भर पक्कै पनि हाम्रो यहाँका किसानहरू छन्। तर यसलाई अब हामीले के गरेका छौँ भनेपछि अब जुन तरकारीको कुरा हजुरले गर्नुभयो, अब तरकारी अब यो लकडाउन भइसकेपछि अब उहाँहरूको पक्कै पनि अब कुन ठाउँमा बेच्ने, कहाँ जाने, अब मान्छेको आवाज जावत छैन भनेपछि कसरी उहाँहरूले चाहिँ त्यो बिक्री अब गर्न सक्नुहुन्छ। यो हाम्रो यहाँ मात्र यो समस्या होइन, यो सबै ठाउँको नेपाल देशको पुरै समस्या चाहिँ हो। र अब किसानहरूको जुन अब यो डिजलको कुरा छ, पेट्रोलको कुराहरू छन्, खादका कुराहरू छन्, यसलाई अब हामीले अब भर्खरै हाम्रो यहाँ पेट्रोल त यो 2-3 दिन चाहिँ सर्टेज भएको थियो र आज पनि पेट्रोल चाहिँ आइसकेको छ भन्ने कुरा मैले खबर पाएँ। त्यो सिङ्गरीमा चाहिँ आइसकेको पेट्रोल छ र डिजल पनि अहिलेसम्म अभाव त छैन, आइराखेकै छ। र यो अब खाडमलको कुराहरू पनि अब हामीले गाउँपालिकाबाट उहाँहरूको सहकारी छ, सहकारीमा निर्णय गराएर हामी यसरी चाहिँ खाडमलको लागि यसरी चाहिँ हामी ल्याउँछौँ, यसलाई सिफारिस गरिदिनुहोस् भन्ने निवेदन जुन दिनुहुन्छ उहाँहरूले, हामीले त्यो उहाँको निवेदन अनुसारलाई, उहाँको निर्णय अनुसारलाई मध्यनजर गर्दै हामीले गाउँपालिकाबाट सिफारिस चाहिँ गरिदिएका छौँ र त्यो सिफारिस मार्फत नै त्यहाँ कृषि सहकारी संस्थाहरूले पनि अब त्यो खाद चाहिँ डिएपी र युरिया अनि पोटास अब के छ त्यो ल्याउनुपर्ने कुराहरू ल्याएर उहाँहरू चाहिँ किसानहरूले चाहिँ दिइराखेको अवस्था छ। दैनिक ज्याला मजदुरी गरेर खानेहरूले पनि यो गाउँपालिकामा छन्, उनीहरूले पनि समस्या काम गर्न पाएको छैन अनि खाद्यान्न सिद्धिएको छ अनि राहत पनि पाएका छैनौँ भन्ने कतिपयले गुनासो गरिरहेका छन्। गाउँपालिकाले राहत वितरण त गरिरहेको छ तर सबैलाई पुगेको छैन भन्ने चाहिँ गरिरहेका छन्। के छ यसमा गुनासो छ नि त सर्वसाधारण? अब यो अब हाम्रो यहाँबाट यस्ता अब किसिमका गाउँपालिकामा अब दैनिक ज्यालादारी गर्ने होइन र अब अरू ठाउँमा पनि अब गएर काम गर्ने र यी असहाय व्यक्तिहरू पनि छन्, अपाङ्ग व्यक्तिहरू पनि छन्, अशक्तहरू पनि छन् र त्यस्तालाई अब हामीले अब राहत चाहिँ अब दिनुपर्छ र त्यो उद्देश्यलाई लिएर हामीले राहत पनि वितरण चाहिँ गऱ्यौँ। पहिलो चरणमा हामीले 1792 अब जति अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले वितरण गरिसकेका छौँ र अझै पनि केही अब त्यस्ता व्यक्तिहरू छुटेका छन् भनेपछि त्यो पनि अब छुटेका छन् भन्ने कुरा वाराबाट चाहिँ आयो र उहाँहरूलाई फेरि पनि त्यो हामीले दिनुपर्छ भनेर अब वाराबाट नै अब नाम लिस्ट चाहिँ अब सङ्कलन र छनौट गरेर उहाँहरू पठाइराख्नु भएको छ र बाँकी छुटेकालाई पनि फेरि पनि हामी त्यो व्यवस्था गरेर हामी दिन्छौँ चाहिँ भनेका चाहिँ छौँ। हवस्, धन्यवाद। हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जोशीपुर गाउँपालिका अध्यक्ष रामकृष्ण चौधरी। उहाँसँग हामीले कुरा गऱ्यौँ जोशीपुर गाउँपालिकामा रहेका किसानहरूको समस्या कसरी सम्बोधन गरिरहनु भएको छ। वास्तवमा यो गाउँपालिका भनेको किसानहरूको बढी सङ्ख्या रहेको उहाँले नै भन्नुभयो। 95% यस गाउँपालिकाका नागरिकहरू किसानमा आधारित छन्। उनीहरू कृषि पेसाबाट नै आफ्नो जीविको सञ्चालन गर्दै आएका छन्। यद्यपि अहिले जुन यो लकडाउन छ, लकडाउनको कारणले गर्दा दैनिक आफूले उत्पादन गरेका तरकारी लगायतका अन्य वस्तुहरू बजार पाएको छैन, बजारसम्म पुगाउन सकेका छैनन् भने अब नयाँ खेती गर्ने समय पनि हो। यो धानको बिउ राख्ने समय हो, रोप्नको लागि, बर्खा बालीको लागि उनीहरूले बिउ पाइरहेका छैनन्, मलको कुराहरू मल पाइरहेका छैनन्, डिजेल पाइरहेका छैनन् भन्ने कुराहरू चाहिँ यहाँ आइरहेको छ। वास्तवमा स्थानीय तहहरू, स्थानीय सरकारहरू आफ्नो क्षेत्रबाट के कति सकिन्छ, नागरिकहरूलाई दैनिक राहतको लगायत अन्य सेवा कसरी दिन सकिन्छ भन्ने किसिमले लागिरहेको हामीले देखेका छौँ। यसै गरी जिल्लामा पनि समग्र कैलाली जिल्लाको कुरा गर्दाखेरि अहिले विगतका दिनमा क्वारेन्टाइन अलि व्यवस्थापन भएन, सेवा सुविधा भएन, मापदण्ड अनुसार सञ्चालन भएका छैनन् र राहत पनि जुन दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग हो उनीहरूले राहत पाएका छैनन्। राहत पनि पाउनेवालाले पाएनन्, जो अलि हुने खाने राहत नलिए पनि आफ्नो छाक टार्न सक्नेहरूले लिए भन्ने गुनासो आएपछि अहिले कैलालीका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमन समिति पनि गठन गरिएको छ। उक्त अनुगमन समितिले स्थानीय तहमा विभिन्न कैलाली जिल्लामा रहेका स्थानीय तहमा गएर क्वारेन्टाइनको अवस्था के छ अनि राहत वितरणको मापदण्ड अनुसार वितरण भइरहेको छ कि छैन, वास्तवमा पाउनुपर्ने समुदायले पाएको छ कि छैन भनेर अनुगमन पनि भए पश्चात अहिले अलिकति प्रभावकारी भएको चाहिँ हामीले पाएका छौँ। यहाँ देखिएको छ। सम्झना
जानकारीको लागि धेरै धेरै धन्यवाद सुशील। यति बेला कैलाली जिल्लाबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना हुनुहुन्थ्यो। त्यहाँबाट त्यहाँको प्रत्यक्ष वस्तुस्थितिको विषयमा जानकारी गराउँदै र जनजीवनका विषयमा जानकारी लिइरहनु भएको थियो त्यहाँका जनप्रतिनिधिहरूसँग। हामी निरन्तर रूपमा कोरोना कहरको यो विशेष प्रस्तुतिमा विभिन्न स्थानमा रहेका हाम्रा टिभी जर्नलिस्टहरूबाट त्यहाँको वस्तुस्थितिको विषयमा जानकारी लिइरहेका छौं र कोरोनासँग सम्बन्धित जानकारीहरू निरन्तर रूपमा न्यूज 24 टेलिभिजन मार्फत गराइरहनेछौं। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।